पछि गोर्खाली गोर्खाली रैया चाँदीको खाली थियो प्याक भइछ नानी प्याक भइछ नानी कुन मोरोले सकेछ छाप हानी रैया चाँदीको कसैलाई नि नभन सुन त आरो घाटकै केटो हो न त रैया चाँदीको ओइ किनानीको मन त्यसै जाली छ मन त्यसै जाली छ मन भरियो सिउँदो चाहिँ खाली छ रैया चाँदीको हो तिमीले धन्न सम्झायो फेरि सिन्दुर लाउन भुलेछु हत्तेरी रैया अरे कहना क्या चाहते हो ओइ गाउँदै नाच्दै देश विदेश डुले ए पाराले बुढो चाहिँ नभुले रैया चाँदीको हो आराधिन भुल्ल म कुखुरालाई कहाँ भुल्छु म मुटुको टुक्रालाई रैया चाँदीको ओइ माया गर्दै बोलिदिने यति मलाई पनि खोज्देऊ न खोइ केटी कुमार तिमी छैनौ घर जोडेको हुन्छ हुन्न बुढाले छोडेको रैया चाँदीको ओइ नखोज है भिडौनारू तिमीले बुढो छोडेर अबरू रैया चाँदीको अरे कहना क्या चाहते हो तिमी फेरि मैलाई नै बोला बुढै लिएर आउँछु म के होला ओइ तिमी रमा बसेर कोठामा पठाउँछौ र बुढोलाई गोठामा रैया चाँदीको हो बुढै ल्याउँछौ भन्दा नि मान्दैन फेरि केटी पट्याउन जान्दैन रैया चाँदीको ए सबै केटी तर्केर हिन्दिए पट्टिन्थे कि आमला किन्दिए हो को राम्रो चिन्दिन्छ उल्टै तिमीलाई केटीले किन्दिन्छ हेरेको छु कहिले काहीँ ऐनामा त्यति साह्रो कमजोर नि छैन म रैया चाँदीको फकाउ फुलाउ तारुनी पट्टिन्छ तिम्रो रूपै देखेर लट्ठिन्छ अरे कहना क्या चाहते हो ए मलाई कमजोर सम्झिने कोनी लगाइदिउला बोलीको मोहनी रैया चाँदीको हो कस्तो केटी खोज दिउ भाइ मट्टुलाई नदेला नि उपद्रो छट्टुलाई रैया चाँदीको ओ ल्याउँछु बुढी मलाई के पिर हो थाहा छैन र गोर्खाली बिरह रैया चाँदीको बिचरालाई केटीको पिर होला घरको बिर्की गोर्खाली बिर होला ए आफ्नै सोचा नसोचा परको देशकै वीर हो के हुन्थ्यो घरको देशकै बिरुवा पाउँथ्यो कि केटी मलाई हेर्यो कोही केटी नभेटी त्यस
देशमै दुखी सब थोका पुगे नि सब थोका पुगे नि मन परेको फुल राम्रो सुके नि रैया चाँदीको हो के हेर्छौ फुल सुकेको चुकेको सुकेको चुकेको व्यर्थै किन बिचरा झुकेको रैया चाँदीको